साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई स्क्रिनमा जस्तो खालको एनिमेटेड बटन देख्नु भएको छ त्यस्तो खालको एनिमेटेड बटन कसरी बनाउने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सो लेट्स बिगिन द भिडियो। साथीहरु तपाईहरुले यहाँ बेसिक HTML कोड देख्न सक्नुहुन्छ र मैले यहाँ चाहिँ CSS फाइललाई पनि इन्क्लुड गरिसकेको छु। र साथीहरु अब चाहिँ म बडी ट्यागमा चाहिँ एउटा बटन बनाउन गइरहेको छु। सो त्यसको लागि मैले बटन भनेर लेख्छु। त्यसपछि CLICK क्लिक हियर। ओके, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यति गरिसकेपछि हाम्रो चाहिँ बटन रेडी भएको छ। सो अब हामी चाहिँ स्टाइलिङको पार्टतिर जाउँ। अब तपाईले देख्न सक्नुहुन्छ। सो बटनको चाहिँ म केही स्टाइलिङ गर्छु। त्यसको लागि मैले बटन सिलेक्ट गर्छु। त्यसपछि यसको चाहिँ ब्याकग्राउन्ड चाहिँ नि नन, जसले गर्दा यसको ब्याकग्राउन्ड हट्छ। त्यसपछि तपाईले यसको बोर्डर चाहिँ नि के गर्दिनुस् भन्दाखेरि बोर्डर 3 पिक्सल सोलिड रेड। ओके, सोलिड रेड। सो तपाईले यसको बोर्डर देख्न सक्नुहुन्छ। अब त्यसपछि चाहिँ यसमा हामीले थोरै प्याडिङ पनि दिउँ। प्याडिङ 10 पिक्सल्स। त्यसपछि यसको विड्थ चाहिँ नि 150 पिक्सल्स। अनि त्यसपछि यसको चाहिँ नि फन्ट साइज। ओके, फन्ट साइज चाहिँ नि 20 पिक्सल्स। सो अब हाम्रो चाहिँ नि बटन चाहिँ नि राम्रो देखिरहेको छ। सो अब हामीले चाहिँ यो बटनलाई थोरै पोजिसन चाहिँ नि के गरौँ भन्दा चेन्ज गरौँ। यसको बटनको पोजिसन चाहिँ चेन्ज गरेर थोरै तल ल्याउँ। त्यसको लागि चाहिँ नि अब तपाईहरुले त्यसलाई के युज गर्नुस् भन्दाखेरि तपाईले यसमा चाहिँ नि डिस्प्ले फ्लेक्स युज गर्नुस् बडीमा। ओके, त्यसपछि जस्टिफाई कन्टेन्ट सेन्टर। अनि त्यसपछि हाम्रो चाहिँ अलाइन आइटम्स पनि सेन्टर। अब तपाईले यसको चाहिँ थोरै हाइट दिनुस् हैन। सो हाइट चाहिँ हाम्रो 70 भ्यू पोर्ट हाइट। ओके, सो यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ हाम्रो जुन येलो ब्याकग्राउन्ड छ त्यसलाई चाहिँ मुभ गर्नु पर्यो। सो यसको लागि चाहिँ हाम्रो सुडो एलिमेन्ट्स युज गर्छौं। अब तपाईहरुले चाहिँ बिफोर आफ्टर जुन युज गर्दा पनि हुन्छ। हामी चाहिँ ती दुईवटा मध्ये चाहिँ एउटा कुनै युज गर्छौं। सो मैले चाहिँ यहाँ आफ्टर युज गर्न गइरहेको छु। अब हामीले चाहिँ के होस् भन्दाखेरि बटनको आफ्टर है। सो आफ्टरमा चाहिँ अब आफ्टर भनेको के हो भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ जुन यो बटन छ नि यो क्लिक हियर पछाडी चाहिँ हाम्रो के आफ्टर भनेको त्यो हो र बिफोर भनेको यो सी भन्दा अगाडिकोलाई के भनिन्छ बिफोर भनिन्छ। ओके, अब हामी चाहिँ यसको आफ्टरमा के गर्नु पर्यो सबैभन्दा पहिला त हाम्रो कन्टेन्ट है। सो यसमा चाहिँ हाम्रो कन्टेन्ट प्रोपर युज गर्नुपर्ने हुन्छ जुन चाहिँ मैले केही पनि लेख्दिनँ अहिले कन्टेन्टमा। त्यसपछि तपाईहरुले चाहिँ अब यहाँ के गर्नु पर्यो भन्दाखेरि कन्टेन्ट लेखिसकेपछि अब हामीले चाहिँ ब्याकग्राउन्ड कलर मुभ गर्ने हो। त्यही भएर तपाईले ब्याकग्राउन्ड कलर युज गर्नुस्। ब्याकग्राउन्ड कलर चाहिँ येलो। ओके, सो ब्याकग्राउन्ड कलर येलो भयो। अब येलो भइसकेपछि अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि ब्याकग्राउन्ड कलरलाई यहाँ लिएर आउनुपर्छ हो यहाँ। त्यही भएर अब हामीले चाहिँ यहाँ लिएर आउनको लागि हामीले यसलाई पोजिसन एब्सोल्युट दिन्छौँ। एब्सोल्युट पोजिसन एब्सोल्युट दिने बित्तिकै अब हामी चाहिँ यो पुरै हाम्रो एब्सोल्युट उस पोजिसनबाट काम गर्छ। अब हामीले चाहिँ यो जुन बटन छ यसको अकर्डिङ काम गराउनु पर्ने भयो यसलाई। त्यही भएर हामीले चाहिँ बटनमा के गर्छौँ पोजिसन रिलेटिभ दिन्छौँ। पोजिसन रिलेटिभ दिने बित्तिकै यसले कहाँबाट काम गर्छ यहाँबाट काम गर्छ। ओके, अब हाम्रो चाहिँ के भयो आफ्टरमा छ। आफ्टरमा भइसकेपछि अब तपाईले लेफ्टबाट चाहिँ 0 युज गर्नुहोस् अनि त्यसपछि टपबाट पनि 0 युज गर्नुहोस्। सो यति गर्ने बित्तिकै के हुन्छ हाम्रो चाहिँ यहाँ आइसकेको छ ब्याकग्राउन्ड कलर। अब यो जुन हाम्रो ब्याकग्राउन्ड कलर छ यसको चाहिँ विड्थ र हाइट सेट गरौँ। सो विड्थ चाहिँ मैले अहिले 100% दिएँ है। अनि त्यसपछि हाइट पनि अहिले मैले के दिएँ 100% दिएँ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ब्याकग्राउन्ड कलर येलो हाम्रो आइसकेको छ। अब हामीले यसलाई त के गर्ने हो होभर गर्दाखेरि एनिमेटेड गराउने हो नि। त्यही भएर हामीले चाहिँ यसको विड्थलाई चाहिँ के गरौँ भन्दाखेरि 0% राखौँ अहिलेलाई है। हामीले चाहिँ होभर गर्दाखेरि यो चेन्ज गर्नुपर्छ। सो अब होभर गर्दाखेरि अब जब हाम्रो चाहिँ बटनमा के हुन्छ होभर हुन्छ। सो होभर हुने बित्तिकै हामीले यो चाहिँ जुन आफ्टर छ नि हैन। सो आफ्टरलाई चाहिँ हामीले चेन्ज गरेर आफ्टरको जुन विड्थ छ सो विड्थलाई चाहिँ हामीले 100% बनाइदिउँ। कुरा बुझ्नुभयो? सबै यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ के छ अब आइसकेको छ। तर यो तपाईले देख्नुभयो भने यसको चाहिँ स्मुथनेस छैन। सो यसमा हामीले स्मुथनेस ल्याउनको लागि हामीले ट्रान्जिसन युज गर्छौं। अब ट्रान्जिसन कहाँ युज गर्ने हामीले स्मुथ केमा ल्याउने यो जुन हाम्रो ब्याकग्राउन्ड कलर येलो छ यसैमा अब लिएर आउने। त्यही भएर हामीले यसैमा ट्रान्जिसन युज गर्नु पर्यो जुन चाहिँ नि हाम्रो कहाँ हो बटनको आफ्टरमा। ओके, ट्रान्जिसनमा चाहिँ तपाईहरुले चाहिँ अब अल युज गर्नुस् अल अनि त्यसपछि ड्युरेसन दिनुस् जस्तै 0.5 सेकेन्ड हैन। सो यति गरिसकेपछि हाम्रो ट्रान्जिसन पनि अप्लाई भइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। तर यहाँ चाहिँ अझै एउटा समस्या छ के तपाईले देख्नुभयो भने जुन हाम्रो क्लिक हियर छ यो चाहिँ हाम्रो टेक्स्ट पछाडी गइरहेको छ। अब हामीले क्लिक हियरलाई चाहिँ के गर्नु पर्यो अगाडि ल्याउनु पर्यो अथवा यो हाम्रो चाहिँ ब्याकग्राउन्डलाई पछाडी लानु पर्यो। सो त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ बटन आफ्टरमा चाहिँ के युज गर्नुस् Z इन्डेक्स चाहिँ हाम्रो -1 युज गर्नुस् है। जे युज गर्दा पनि हुन्छ -1 -10 हैन। तपाईले यहाँ देख्नुभयो भने अब चाहिँ हाम्रो प्रोपरली काम गरिरहेको छ। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यस्तो खालको एनिमेटेड लिंक चाहिँ हाम्रो लिंक अथवा बटन जे भन्दा पनि हुन्छ। तपाईले यस्तो चाहिँ हाम्रो बटन क्रिएट गर्न सकिन्छ। सो यहाँ चाहिँ बुझ्नुपर्ने कुरा छ यो चाहिँ हामीले आफ्टर अथवा चाहिँ बिफोर युज गर्न सकिन्छ। हामीले चाहिँ यसलाई सुडो क्लासेस भनिन्छ है। यिनीहरु चाहिँ सुडो क्लासेस हुन्। तपाईले चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ। सो अब चाहिँ यहाँबाट तपाईले के सिक्नु पर्यो भन्दाखेरि हामीले चाहिँ नि अब होभर गर्दाखेरि अथवा जेसुकै गर्दाखेरि होस् कुनै पनि यदि कन्टेन्ट चाहिँ नि तपाईले CSS को माध्यमबाट चाहिँ एड गर्न चाहनुहुन्छ भने तपाईले त्यहाँ चाहिँ नि आफ्टर अथवा
बिफोर सुडो क्लासेस चाहिँ युज गर्न सक्नुहुन्छ। त्यो युज गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ तपाईहरुलाई। र हामीले चाहिँ यो पोजिसन एब्सोल्युट अनि यो लेफ्ट 0 टप 0 किन ल्याइरहेको छौं भन्दाखेरि किनकि हामीले यहाँबाट मुभ गर्ने हो नि, त्यही भएर हामीले चाहिँ यो लेफ्टबाट 0 टपबाट 0 भनेर गरिरहेका छौं। सो अब चाहिँ म तपाईहरुलाई एक्सरसाइज दिन चाहन्छु। अब यहाँ तपाईले यहाँ देख्नुभयो भने चाहिँ हाम्रो यो जुन अहिले ब्याकग्राउन्ड कलर येलो छ नि हैन, यो चाहिँ हाम्रो लेफ्ट टु राइट गइरहेको छ। अब तपाईले चाहिँ के क्रिएट गर्नुस् भन्दाखेरि टप टु बटम अथवा हाम्रो राइट टु लेफ्ट अथवा चाहिँ तपाईहरुले बटम टु अप चाहिँ क्रिएट गर्नु होला। ओके, यो चाहिँ तपाईहरुको लागि एक्सरसाइज भयो।